निर्वाचन आयोगले अध्यादेश गरी मिति 2078 वैशाख 29 गते सम्ममा 18 वर्ष वा सोभन्दा बढी उमेर पुरा गरी स्थानीय तहको निर्वाचनमा मतदान गर्न योग्य रहेको जम्मा मतदाता 1,77,33,723 जना रहेको भनेर जनाएको छ। आजको यो मेरो भिडियो मार्फत यी जम्मा मतदाता मध्ये सबैभन्दा बढीदेखि सबैभन्दा कमको क्रममा प्रदेशगत एवं जिल्लागत कुल मतदाता र यसमध्ये पुरुष महिला र अन्य समूहको वर्गमा पर्ने मतदाताको सङ्ख्याको विश्लेषणात्मक जानकारी प्राप्त गर्नुहुनेछ। तपाईँको आफ्नो प्रदेश तथा जिल्ला कतियौँ नम्बरमा परेको छ र कुन कुन समूहको मतदाता कति कति सङ्ख्यामा रहेको छ भन्ने तथ्याङ्कको यथार्थ ज्ञान हासिल गर्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै यो च्यानल नलेज हबलाई सब्सक्राइब गर्न र यो मेरो आजको भिडियोमा धेरैभन्दा धेरै लाइक अनि कमेन्ट गर्न पनि अनुरोध गर्दछु। अब लागौँ आजको भिडियोको विषयवस्तुतर्फ। प्रदेशगत आधारमा हेर्दाखेरि सबैभन्दा बढी मतदाता बागमती प्रदेशमा रहेको छ, जहाँ जम्मा 34,12,869 मतदाता रहेको छ। यसमध्ये पुरुषको सङ्ख्या 17,04,898, महिलाको सङ्ख्या 17,07,942 र अन्य समूहमा पर्ने मतदाताको सङ्ख्या 29 रहेको छ। यसपछि दुई नम्बरमा प्रदेश एक रहेको छ, जहाँ जम्मा मतदाताको सङ्ख्या 33,47,384 रहेको छ र यसमध्ये पुरुषको सङ्ख्या 16,79,800, महिलाको सङ्ख्या 16,47,561 र अन्य समूहमा पर्ने मतदाताको सङ्ख्या 23 रहेको छ। अब लागौँ तेस्रो नम्बरमा रहेको प्रदेश। तेस्रो नम्बरमा रहेको प्रदेश हो मध्य प्रदेश, जहाँ कुल मतदाता 33,31,170 रहेको छ भने यसभित्र पुरुषको सङ्ख्या 17,97,945, महिलाको सङ्ख्या 15,33,158 र अन्य समूहमा पर्ने मतदाताको सङ्ख्या 67 रहेको छ। अब चौथो नम्बरमा पर्ने प्रदेश हो लुम्बिनी प्रदेश। यस प्रदेशमा जम्मा 32,19,457 मतदाता रहेको छ। यी मतदाताहरूमध्ये पुरुषको सङ्ख्या 16,18,073 रहेको छ भने महिलाको सङ्ख्या 16,01,352 र अन्य समूहमा पर्ने मतदाताको सङ्ख्या 32 रहेको छ। अब पाँचौँ नम्बरमा पर्ने प्रदेश हो गण्डकी प्रदेश। यो प्रदेशमा कुल 17,89,411 मतदाता रहेको छ। यसमध्ये पुरुषको सङ्ख्या 8,64,452 र महिलाको सङ्ख्या 9,24,948 रहेको छ भने यस प्रदेशमा अन्य समूहमा पर्ने मतदाताको सङ्ख्या 11 रहेको छ। अब छैठौँ नम्बरमा पर्ने प्रदेश हो सुदूरपश्चिम प्रदेश, जुन प्रदेशमा कुल मतदाता 16,32,150 रहेको छ। यी कुल मतदातामध्ये पुरुषको सङ्ख्या चाहिँ 8,662 अनि महिलाको सङ्ख्या चाहिँ 8,31,470 अनि अन्य समूहमा पर्ने मतदाताको सङ्ख्या 18 रहेको छ। अब अर्को प्रदेश सातौँ नम्बरमा पर्ने प्रदेश हो कर्णाली प्रदेश, जहाँ चाहिँ कुल 10,01,282 मतदाता रहेको छ। यी कुल मतदातामध्ये पुरुषको सङ्ख्या चाहिँ 5,06,180, महिलाको सङ्ख्या 4,95,099 र अन्य समूहमा पर्ने मतदाताको सङ्ख्या चाहिँ 3 रहेको छ। यानि कि प्रदेशगत आधारमा हेर्ने हो भने सबैभन्दा बढीदेखि कमसम्मको जनसङ्ख्या वा मतदाता यस प्रकार थियो, जसमध्ये टोटल कुल नेपाली भरेको सबै प्रदेशको जम्मा मतदाता 1,77,33,723 र यसमध्ये कुल पुरुषको सङ्ख्या चाहिँ 89,92,010, महिलाको जनसङ्ख्या जम्मा मध्ये 87,41,530 र अन्य समूहमा पर्ने मतदाताको सङ्ख्या चाहिँ जम्मा 103 रहेको छ। अब लागौँ जिल्ला वाइज यानि कि डिस्ट्रिक्ट वाइज मतदाता सबैभन्दा धेरैबाट सुरु गरेर सबैभन्दा कमसम्म यानि कि 77 जिल्लाको मतदातालाई मैले क्रममा मिलाएको छु। अब उतैतिर लाग्न चाहन्छु। अब सबभन्दा पहिला हेर्ने हो भने एक नम्बर
मा पर्ने जिल्ला हो मोरङ जिल्ला, जसमा कुल मतदाताको संख्या 7,15,223 रहेको छ। यसमध्ये पुरुषको संख्या 3,63,448, महिलाको संख्या 3,51,769 र अन्य समूहमा पर्ने मतदाता संख्या 6 रहेको छ। दोस्रो नम्बरमा पर्ने जिल्ला हो झापा जिल्ला। झापा जिल्लामा कुल मतदाता 6,46,234 रहेको छ। यसमध्ये पुरुषको संख्या 3,21,520 अनि महिलाको संख्या 3,24,705 र अन्य समूह पर्ने मतदाता संख्या 9 रहेको छ। अब तेस्रो नम्बरमा पर्ने जिल्ला चाहिँ काठमाडौँ जिल्ला हो। काठमाडौँ जिल्लामा कुल मतदाताको संख्या 6,37,775 रहेको छ। यसमध्ये 3,08,221 चाहिँ पुरुष, 3,29,545 महिला र 9 जना अन्य समूह पर्ने मतदाता त्यहाँ रहेको पाइन्छ। चौथो नम्बरमा पर्ने जिल्ला चाहिँ लुम्बिनी प्रदेशको रूपन्देही जिल्ला हो। लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाको कुल मतदाता चाहिँ 6,32,360 रहेको छ। यसमध्ये पुरुषको संख्या 3,23,778, महिलाको संख्या 3,08,574 र अन्य समूहमा पर्ने मतदाताको संख्या 8 जना रहेको छ। अब पाँचौँ नम्बरमा पर्ने जिल्ला चाहिँ प्रदेश नम्बर 1 मा पर्ने सुनसरी जिल्ला रहेको छ। यो जिल्लाको कुल मतदाताको संख्या 5,34,765 रहेको छ, जसमध्ये पुरुषको जनसङ्ख्या सरी मतदाताको पुरुष मतदाताको जनसङ्ख्या 2,69,146, महिलाको 2,65,617 अनि अन्य समूह पर्ने मतदाताको संख्या चाहिँ 2 जना रहेको छ। अब छैठौँ नम्बरमा पर्ने जिल्ला चाहिँ सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला हो। यस जिल्लामा जम्मा कुल मतदाता 5,25,125 रहेको छ। यसमध्ये पुरुष 2,56,104, महिला 2,69,010 अनि अन्य समूह पर्ने मतदाता चाहिँ 11 जना रहेको छ। अर्को यसपछिको सातौँ नम्बरको क्रममा पर्ने जिल्ला चाहिँ मध्य प्रदेशको सर्लाही जिल्ला हो, जहाँ चाहिँ कुल मतदाता 4,74,439 रहेको छ। यसमध्ये पुरुषको संख्या 2,57,138, महिलाको संख्या 2,17,292 अनि अन्य समूह पर्ने मतदाताको संख्या 9 जना रहेको छ। आठौँ नम्बरमा पर्ने जिल्ला चाहिँ मध्य प्रदेशकै धनुषा जिल्ला रहेको छ। यस जिल्लामा कुल मतदाता 4,67,388, यसमध्ये पुरुष चाहिँ 2,48,840, महिला 2,48,542 अनि अन्य समूह पर्ने मतदाता 6 जना रहेको छ। अब अर्को नौवौँ नम्बरमा पर्ने जिल्ला मध्य प्रदेशकै 12 जिल्ला हो। यस जिल्लामा जम्मा कुल मतदाता 4,23,327 रहेको छ, जसमध्ये 2,31,826 चाहिँ पुरुष, 1,91,490 चाहिँ महिला अनि अन्य समूहमा पर्ने मतदाता 11 जना रहेको छ। दसौँ नम्बरमा पर्ने जिल्ला पनि मध्य प्रदेशमै रहेको छ। यो जिल्ला हो सिरहा जिल्ला। यो जिल्लाको कुल मतदाता 4,14,166 रहेको छ। यसमध्ये पुरुषको संख्या 2,19,564, महिलाको संख्या 1,94,600 अनि अन्य समूहमा पर्ने मतदाताको संख्या 2 जना रहेको छ। एघारौँ नम्बरमा पर्ने जिल्ला पनि मध्य प्रदेशकै सप्तरी जिल्ला हो। यस जिल्लामा कुल मतदाता 4,12,445 रहेको छ, जसमध्ये पुरुषको संख्या 2,13,892, महिलाको संख्या 1,98,532 अनि अन्य समूह पर्ने मतदाताको संख्या 21 जना रहेको छ। बाह्रौँ नम्बरमा पर्ने जिल्ला चाहिँ लुम्बिनी प्रदेशको दाङ जिल्ला हो। यो जिल्लामा कुल मतदाता चाहिँ 4,09,900 रहेको छ, जसमध्ये पुरुषको संख्या 2,07,900 अनि महिलाको संख्या 2,09,900 अनि अन्य समूहको मतदाताको संख्या चाहिँ 2 जना रहेको छ। तेह्रौँ नम्बरमा पर्ने जिल्ला चाहिँ मध्य प्रदेशको रौतहट जिल्ला हो। यो जिल्लाको कुल जनसङ्ख्या कुल मतदाताको जनसङ्ख्या 4,07,992 रहेको छ। यसमध्ये पुरुष चाहिँ 2,22,945, महिला 1,85,046 अनि अन्य समूहको मतदाता 1 जना रहेको छ। अब चौधौँ नम्बरमा पर्ने जिल्ला चितवन जिल्ला, जुन कि बागमती प्रदेशको जिल्ला हो। यो जिल्लामा कुल मतदाता 3,97,685 रहेको छ। यसमध्ये पुरुषको संख्या 1,93,018, महिलाको संख्या 2,04,666 अनि अन्य समूहमा पर्ने मतदाताको संख्या 1 जना रहेको छ।
पन्ध्रौँ नम्बरमा पर्ने जिल्ला महोत्तरी जिल्ला हो, जुन कि मध्य प्रदेशमा पर्छ। यो जिल्लाको कुल मतदाताको संख्या 391,577 रहेको छ, जसमध्ये पुरुषको संख्या चाहिँ 212,203 अनि महिलाको संख्या 179,373 अनि अन्य समूह पर्ने मतदाता संख्या एकजना रहेको छ। सोह्रौँ नम्बरमा पर्ने जिल्ला लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्ला हो। यस जिल्लाको कुल मतदाता 373,100 रहेको छ, जसमध्ये पुरुषको संख्या 179,287 महिलाको संख्या 173,811 अनि अन्य समूहमा पर्ने मतदाताको संख्या 2 जना रहेको छ। अब 17 नम्बरमा पर्ने जिल्ला फेरि पनि मध्य प्रदेशको पर्सा जिल्ला रहेको छ। यो जिल्लामा जम्मा मतदाताको संख्या 339,836 रहेको छ, यसमध्ये पुरुष चाहिँ 191,537 महिला 148,283 र अन्य समूहमा पर्ने मतदाताको संख्या 16 जना रहेको छ। 18 नम्बरमा पर्ने जिल्ला बाँकी जिल्ला हो, जुन कि लुम्बिनी प्रदेशको जिल्ला हो। यो जिल्लाको कुल मतदाता 329,473 रहेको छ, जसमध्ये पुरुषको संख्या 167,349 महिलाको संख्या 162,117 र अन्य समूहमा पर्ने मतदाताको संख्या 7 जना रहेको छ। 19 नम्बरमा पर्ने जिल्ला बर्दिया जिल्ला, जुन कि लुम्बिनी प्रदेश अन्तर्गतको जिल्ला हो। यो जिल्लाको कुल मतदाताको संख्या 311,410 रहेको छ, यसमध्ये पुरुष 152,742 महिलाको संख्या 158,662 अनि अन्य समूह पर्ने मतदाताको संख्या 6 जना रहेको छ। 20 नम्बरमा पर्ने जिल्ला चाहिँ बागमती प्रदेश अन्तर्गतको काभ्रे प्लाञ्चोक यानि काभ्रे जिल्ला हो। यो जिल्लाको कुल मतदाता 303,560 रहेको छ, यसमध्ये पुरुषको संख्या 154,183 अनि महिलाको संख्या 149,375 र अन्य समूहमा पर्ने मतदाताको संख्या 2 जना रहेको छ। 21 नम्बरमा पर्ने जिल्ला चाहिँ कञ्चनपुर जिल्ला हो, जुन कि सुदूरपश्चिम प्रदेशको जिल्ला हो। यो जिल्लामा कुल मतदाता 295,354 रहेको छ, यसमध्ये पुरुषको संख्या 143,241 महिलाको संख्या 152,112 र अन्य समूहमा पर्ने मतदाताको संख्या 1 रहेको छ। 22 नम्बरमा पर्ने जिल्ला चाहिँ बागमती प्रदेश अन्तर्गतको मकवानपुर जिल्ला हो। यो जिल्लाको कुल मतदाताको संख्या 294,919 रहेको छ, यसमध्ये पुरुष 149,954 महिला 144,959 अनि अन्य समूहमा चाहिँ 6 जना मतदाता रहेको छ। अर्को 23 नम्बरमा पर्ने जिल्ला कास्की जिल्ला, जुन कि गण्डकी प्रदेशको जिल्ला हो। यो जिल्लामा कुल मतदाता 281,833 रहेकोमा पुरुषको संख्या 133,742 महिलाको संख्या 148,087 अनि अन्य समूहको संख्या 4 जना रहेको छ। अर्को जिल्ला 24 नम्बरमा पर्ने जिल्ला धादिङ जिल्ला, जुन कि बागमती प्रदेशको जिल्ला हो। यो जिल्लाको टोटल कुल मतदाता 268,472 रहेकोमा पुरुषको संख्या 136,431 महिलाको संख्या 132,040 अनि अन्य समूहमा पर्ने मतदाताको संख्या 1 जना रहेको छ। अर्को जिल्ला सिन्धुपाल्चोक जिल्ला, जुन कि 25 नम्बरमा पर्छ, जुन कि बागमती प्रदेश अन्तर्गत पर्ने जिल्ला हो। यो जिल्लाको कुल मतदाताको संख्या 255,712 रहेकोमा पुरुष मतदाताको संख्या 132,212 महिला मतदाताको संख्या 130,500 रहेको छ। अर्को नम्बरमा पर्ने जिल्ला यानि कि 26 नम्बरमा पर्ने जिल्ला नवलपरासी बर्दघाट सुस्ता पूर्व, जुन कि गण्डकी प्रदेश अन्तर्गतको जिल्ला हो। यो जिल्लाको कुल मतदाता 254,615 रहेकोमा पुरुषको चाहिँ 121,038 अनि महिलाको चाहिँ 133,573 र अन्य समूह पर्ने मतदाताको संख्या 4 जना रहेको छ। 27 नम्बरमा पर्ने जिल्ला चाहिँ तनहुँ जिल्ला हो, जुन कि गण्डकी प्रदेश अन्तर्गतको जिल्ला हो। यो जिल्लाको कुल मतदाताको संख्या 244,340 रहेको छ, जसमध्ये पुरुषको संख्या 117,134 महिलाको संख्या 127,206 रहेको छ। 28 नम्बरमा पर्ने जिल्ला चाहिँ ललितपुर जिल्ला हो, जुन कि बागमती प्रदेशको जिल्ला हो। यो जिल्लाको कुल मतदाता 243,884 रहेको छ, जसमध्ये पुरुषको संख्या 118,933 अनि महिलाको संख्या 124,950 अनि अन्य समूहमा पर्ने मतदाताको संख्या 1 जना रहेको छ। अर्को 29 नम्बरमा पर्ने जिल्ला चाहिँ स्याङ्जा जिल्ला, जुन कि गण्डकी प्रदेश अन्तर्गतको जिल्ला हो। यो जिल्लाको कुल मतदाता 240,535 रहेकोमा
पुरुष को संख्या 1,16,666, महिला को संख्या 1,23,868 अनि अन्य समूह पर्ने मतदाता संख्या एकजना रहेको छ। अर्को जिल्ला 30 नम्बरमा पर्ने जिल्ला जुन कि हो सुर्खेत जिल्ला यानि कि कर्णाली प्रदेशको जिल्ला जसको कुल मतदाता 2,38,457 रहेको छ। यसमध्ये पुरुषको संख्या चाहिँ 1,16,336 अनि महिलाको संख्या चाहिँ 1,22,121 रहेको छ। अब 31 नम्बरमा पर्ने जिल्ला 31 नम्बरमा पर्ने जिल्ला चाहिँ बागमती प्रदेश अन्तर्गतको नुवाकोट जिल्ला हो जसको जनसङ्ख्या जसको कुल मतदाताको जनसङ्ख्या 2,37,434 रहेको छ। यसमध्ये पुरुषको संख्या 1,22,402 महिलाको संख्या 1,15,029 अनि अन्य समूह पर्ने मतदाताको संख्या 3 जना रहेको छ। अर्को जिल्ला 32 नम्बरमा क्रमशः सबैभन्दा थोरै क्रम मिलाउने क्रममा 32 नम्बरमा पर्ने जिल्ला चाहिँ हो नवलपरासी बर्दघाट सुस्ता पश्चिम जुन कि लुम्बिनी प्रदेश अन्तर्गतको जिल्ला हो। यो जिल्लाको कुल मतदाताको संख्या 2,37,125 रहेको छ जसमध्ये पुरुषको संख्या 1,19,775 महिलाको संख्या 1,17,346 अनि अन्य समूह पर्ने मतदाताको संख्या 4 जना रहेको छ। अर्को 33 नम्बरमा पर्ने जिल्ला प्रदेश एक अन्तर्गतको जिल्ला इलाम हो जसको कुल मतदाताको संख्या 2,24,740 रहेकोमा पुरुषको संख्या 1,15,554 महिलाको संख्या 1,09,192 र अन्य समूह पर्ने मतदाताको संख्या 2 जना रहेको छ। 34 नम्बरमा पर्ने जिल्ला चाहिँ गुल्मी जिल्ला हो जुन कि लुम्बिनी प्रदेश अन्तर्गतको जिल्ला हो। यो जिल्लाको टोटल मतदाता 2,24,276 रहेकोमा पुरुषको संख्या 1,10,059 अनि महिलाको संख्या 1,14,215 अनि अन्य समूह पर्ने मतदाता संख्या 2 जना रहेको छ। 35 नम्बरमा पर्ने जिल्ला उदयपुर जिल्ला हो जुन कि प्रदेश एक अन्तर्गतको जिल्ला हो। यसको कुल मतदाताको संख्या 2,23,138 यसमध्ये पुरुषको संख्या 1,12,885 महिलाको संख्या 1,10,251 अनि अन्य समूहको संख्या 2 जना रहेको छ। 36 नम्बरमा पर्ने जिल्ला गण्डकी प्रदेश अन्तर्गतको गोर्खा जिल्ला हो। यसको कुल मतदाताको संख्या 2,18,563 रहेकोमा पुरुषको संख्या 1,08,260 महिलाको संख्या 1,10,330 रहेको छ भने अर्को 37 नम्बरमा पर्ने जिल्ला बागमती प्रदेश अन्तर्गतको सिन्धुली जिल्ला हो। यो जिल्लाको कुल मतदाताको संख्या 2,06,336 रहेकोमा पुरुषको संख्या 1,05,942 महिलाको संख्या 1,03,93 अनि अन्य समूह पर्ने मतदाताको संख्या 1 जना रहेको छ। 38 नम्बरमा पर्ने जिल्ला चाहिँ पाल्पा जिल्ला हो जुन कि लुम्बिनी प्रदेश अन्तर्गत पर्दछ। यो जिल्लाको कुल मतदाताको संख्या 1,79,690 रहेको छ जसमध्ये पुरुषको संख्या 96,680 महिलाको संख्या 1,03,010 रहेको छ। अर्को जिल्ला 39 नम्बरमा पर्ने जिल्ला जुन कि गण्डकी प्रदेश अन्तर्गतको बागलुङ जिल्ला हो। यो जिल्लाको कुल मतदाताको संख्या 1,93,625 जम्मा रहेको छ जसमध्ये 93,897 पुरुष अनि 79,728 महिलाको महिला मतदाताको संख्या रहेको छ। अर्को 40 नम्बरमा पर्ने जिल्ला चाहिँ भक्तपुर जिल्ला जुन कि बागमती प्रदेश अन्तर्गतको जिल्ला हो। यो जिल्लामा रहेको कुल मतदाता 1,89,584 हो जसमध्ये पुरुष 92,265 महिला 97,314 र अन्य समूहमा पर्ने मतदाता चाहिँ 5 जना रहेको छ। अब 41 नम्बरमा पर्ने जिल्ला बागमती प्रदेश अन्तर्गतको रामेछाप जिल्ला हो जसको कुल मतदाता 1,78,867 रहेको छ जसमध्ये पुरुषको संख्या 91,131 अनि महिलाको संख्या 87,736 रहेको छ। अब 42 नम्बरमा पर्ने जिल्ला चाहिँ अर्घाखाँची जिल्ला जुन कि लुम्बिनी प्रदेश अन्तर्गतको जिल्ला हो। यस जिल्लाको कुल मतदाताको जनसङ्ख्या 1,63,815 रहेको छ जसमध्ये पुरुष 81,449 महिला 82,366 जना रहेको छ। 43 नम्बरमा पर्ने जिल्ला बागमती प्रदेश अन्तर्गतको दोलखा जिल्ला हो जसको कुल मतदाताको संख्या 1,60,096 रहेको मध्ये पुरुष चाहिँ 80,517 अनि महिला चाहिँ 79,579 रहेको छ। अर्को जिल्ला 44 नम्बरमा क्रममा पर्ने लुम्बिनी प्रदेश अन्तर्गतको प्युठान जिल्ला हो जसको कुल मतदाता 1,59,346 रहेको छ। यसमध्ये पुरुष 77,327 महिला 82,018 अनि अन्य समूह पर्ने मतदाता 1 जना रहेको छ।
पैंतालीसौ नंबर पर्ने जिला कर्णाली प्रदेश अंतर्गत को दैलेख जिला हो, जिसको कुल मतदाता 158,499 रहेको छ। यसमध्ये पुरुष को जनसंख्या 78,919 अनि महिला को जनसंख्या 79,570 जना रहेको छ। अर्को 46 नंबर पर्ने जिला कर्णाली प्रदेश को सल्यान जिला हो, जिसको कुल मतदाता को संख्या 157,715 रहेको छ। यसमध्ये पुरुष को संख्या 79,904 अनि महिला को संख्या 77,811 रहेको छ। अर्को नंबर यानी कि 47 नंबर में 47 क्रम में पर्ने जिला अछाम जिला, जो कि सुदूरपश्चिम प्रदेश अंतर्गत पर्ने जिला हो। यसको कुल जनसंख्या कुल मतदाता को संख्या 156,280 रहेकोमा पुरुष को 75,837 अनि महिला को 80,441 अनि अन्य समूह को 2 जना रहेको छ। 48 क्रम में पर्ने जिला बैतडी जिला हो, जो कि सुदूरपश्चिम प्रदेश अंतर्गत पर्दछ। यसको कुल जनसंख्या कुल मतदाता जनसंख्या 148,606 रहेकोमा पुरुष को संख्या 73,883 अनि महिला को संख्या 74,721 अनि के भन्छ अन्य समूह पर्ने मतदाता 2 जना रहेको छ। 49 नंबर पर्ने जिला रोल्पा जिला हो, जुन कि लुम्बिनी प्रदेश में पर्दछ। यसको कुल मतदाता 145,444 रहेकोमा पुरुष को चाहिँ संख्या 71,934 अनि महिला को संख्या 73,510 रहेको छ। 50 नंबर में पर्ने जिला खोटाङ जिला, जो कि प्रदेश एक अंतर्गत पर्ने जिला हो। इसको कुल मतदाता 143,752 रहेकोमा पुरुष को 75,006 महिला को 68,746 रहेको छ। 51 नंबर में पर्ने जिला पनि प्रदेश एक अंतर्गत के जिला पाँचथर जिला हो, जसको कुल मतदाता 140,224 रहेकोमा पुरुष को संख्या 73,576 अनि महिला को संख्या 66,648 रहेको छ। 52 नंबर पर्ने जिला लमजुङ जिला हो, जुन कि गण्डकी प्रदेश अन्तर्गतको जिल्ला हो। यसको कुल मतदाता 131,494 रहेकोमा पुरुषको संख्या 64,041 महिलाको संख्या 67,453 रहेको छ। 53 नंबर पर्ने जिला प्रदेश एक अन्तर्गतको पर्ने भोजपुर जिल्ला हो। यसको कुल मतदाता 125,926 रहेकोमा पुरुषको संख्या 65,221 महिलाको संख्या 60,704 अनि अन्य समूहको 1 जना रहेको छ। 54 नम्बरमा पर्ने जिल्ला डोटी जिल्ला, जुन कि सुदूरपश्चिम प्रदेश अन्तर्गत पर्ने जिल्ला हो। यसको कुल मतदाता 123,554 जना रहेकोमा पुरुषको संख्या 58,282 महिलाको संख्या 65,272 रहेको छ। 55 नम्बरमा पर्ने जिल्ला चाहिँ सुदूरपश्चिम प्रदेशको बझाङ जिल्ला हो। यसको कुल मतदाता 122,137 रहेकोमा पुरुषको संख्या 61,399 महिलाको संख्या 60,748 रहेको छ। 56 नम्बरमा पर्ने जिल्ला गण्डकी प्रदेशको पर्वत जिल्ला हो, जसको कुल जनसङ्ख्या 122,050 रहेकोमा पुरुषको संख्या 59,984 महिलाको संख्या 62,066 रहेको छ। 57 नम्बरमा पर्ने जिल्ला प्रदेश एक अन्तर्गतको सङ्खुवासभा जिल्ला हो, जसको कुल जनसङ्ख्या कुल मतदाताको संख्या 117,731 मध्ये पुरुष 60,678 महिला 57,053। 58 नम्बरमा पर्ने जिल्ला प्रदेश एक अन्तर्गतको ओखलढुङ्गा जिल्ला हो। यसको कुल मतदाताको संख्या 117,085 रहेकोमा पुरुषको संख्या 59,162 अनि महिलाको संख्या 57,922 रहेको छ भने अन्य समूहको संख्या 1 जना रहेको छ। 59 नम्बर पर्ने जिल्ला चाहिँ प्रदेश एक अन्तर्गतकै धनकुटा जिल्ला हो, जसको कुल मतदाताको संख्या 115,964 रहेकोमा पुरुषको संख्या 57,716 महिलाको संख्या 58,248 रहेको छ। अनि चाहिँ 60 नम्बर पर्ने जिल्ला चाहिँ हो रुकुम पश्चिम, जुन कि कर्णाली प्रदेश अन्तर्गतको जिल्ला हो। यसको कुल मतदाता 104,482 रहेको छ, जसमध्ये पुरुष 52,767 अनि महिला 51,714 अनि अन्य समूहको 1 जना मतदाता रहेको छ। यसै गरी 61 नम्बरमा पर्ने जिल्ला जाजरकोट जिल्ला, जुन कि कर्णाली प्रदेश अन्तर्गतको जिल्ला हो। यो जिल्लाको कुल मतदाता 103,869 रहेकोमा पुरुषको संख्या 54,858 अनि महिलाको संख्या 49,009 रहेको र अन्य समूहको संख्या 2 जना रहेको छ। 65 नम्बर पर्ने जिल्ला चाहिँ डडेलधुरा जिल्ला, जुन कि सुदूरपश्चिम प्रदेश अन्तर्गत पर्दछ। यो जिल्लाको जम्मा 90,119 जना मतदाता रहेकोमा पुरुषको 44,664 अनि महिलाको 45,455 जना मतदाता संख्या रहेको छ।
अर्को 63 नम्बरमा पर्ने जिल्ला ताप्लेजुङ जिल्ला, जुन कि प्रदेश एक अन्तर्गतको जिल्ला हो। यो जिल्लाको कुल मतदाता 89,680 रहेको छ, जसमध्ये पुरुष 47,655 अनि महिला 42,025 रहेको छ। 64 नम्बरमा पर्ने जिल्ला चाहिँ सुदूरपश्चिम प्रदेश अन्तर्गतको दार्चुला जिल्ला हो। यसको कुल मतदाता 88,285 रहेको छ, यसमध्ये पुरुष 45,111 महिला 43,174 रहेको छ। अर्को 65 नम्बरमा पर्ने जिल्ला चाहिँ गण्डकी प्रदेश अन्तर्गतको म्याग्दी जिल्ला हो। यसको कुल मतदाता 85,375 रहेकोमा पुरुषको सङ्ख्या 41,414, महिलाको सङ्ख्या 43,960 अनि अन्य समूहको सङ्ख्या एकजना रहेको छ। 66 नम्बरमा पर्ने जिल्ला चाहिँ सुदूरपश्चिम प्रदेश अन्तर्गतको बाजुरा जिल्ला हो। यसको कुल मतदाता 82,690 रहेकोमा पुरुषको सङ्ख्या 42,151 अनि महिलाको सङ्ख्या 40,537 र अन्य समूहको सङ्ख्या 2 जना रहेको छ। अर्को 67 क्रममा पर्ने जिल्ला चाहिँ कालीकोट जिल्ला हो, जुन कि कर्णाली प्रदेश अन्तर्गतको जिल्ला हो। यसको कुल मतदाता 80,416 रहेकोमा पुरुषको सङ्ख्या 41,944 र महिलाको सङ्ख्या 38,472 रहेको छ। अर्को 68 नम्बर पर्ने जिल्ला चाहिँ प्रदेश एक अन्तर्गतको सोलुखुम्बु जिल्ला हो, जसको कुल मतदाताको सङ्ख्या 80,019 रहेकोमा पुरुषको सङ्ख्या 41,260 अनि महिलाको सङ्ख्या 38,759 रहेको छ। अर्को प्रदेश नम्बर एक अन्तर्गतकै तेह्रथुम जिल्ला 69 नम्बरको क्रममा रहेको छ। यसको कुल मतदाता 72,895 रहेकोमा पुरुषको सङ्ख्या 36,973 र महिलाको सङ्ख्या 35,922 रहेको छ। 70 नम्बरमा पर्ने जिल्ला चाहिँ कर्णाली प्रदेश अन्तर्गतको जुम्ला जिल्ला हो, जसको कुल मतदाता 67,744 रहेको छ। यसमध्ये पुरुष 35,273 र महिला 32,471 रहेको छ। अर्को 71 नम्बरमा पर्ने जिल्ला मुगु जिल्ला, जुन कि कर्णाली प्रदेश अन्तर्गतको जिल्ला हो। जसको जनसङ्ख्या टोटल कुल मतदाता 35,089 रहेकोमा पुरुषको सङ्ख्या 18,144 अनि महिलाको सङ्ख्या चाहिँ 16,945 रहेको छ। 72 नम्बरमा पर्ने जिल्ला चाहिँ रसुवा जिल्ला हो, जुन कि बागमती प्रदेश अन्तर्गतको जिल्ला हो। यसको कुल मतदाता 38,545 रहेको छ, यसमध्ये पुरुष 19,699 अनि महिला 18,856 रहेको छ। यसै गरी रुकुम पूर्व जिल्ला, जुन कि 73 नम्बर क्रममा पर्दछ, यो चाहिँ लुम्बिनी प्रदेश अन्तर्गतको जिल्ला हो। यसको कुल मतदाता 33,518 रहेको छ, यसमध्ये 16,894 पुरुष अनि 16,624 चाहिँ महिला रहेको छ। यसै गरी हुम्ला जिल्ला, जुन कि 74 नम्बरमा पर्दछ क्रमको सबभन्दा धेरैदेखि थोरै क्रम मिलाउनेमा, यो चाहिँ कर्णाली प्रदेश अन्तर्गतको जिल्ला हो। यसको कुल मतदाता 32,581 रहेकोमा पुरुषको सङ्ख्या 16,974 र महिलाको सङ्ख्या 15,607 रहेको छ। यसै गरी अर्को 75 नम्बरमा पर्ने जिल्ला डोल्पा जिल्ला हो, जुन कि कर्णाली प्रदेश अन्तर्गतको जिल्ला हो। यसको टोटल मतदाता 22,440 रहेकोमा पुरुषको 11,061 र महिलाको 11,379 रहेको छ। यसै गरी अर्को प्रदेश गण्डकी सरी अर्को जिल्ला, जुन कि 76 नम्बरमा पर्छ, जुन हो मुस्ताङ जिल्ला। यो गण्डकी प्रदेश अन्तर्गतको जिल्ला हो। यसको कुल मतदाता 10,485 रहेको छ, यसमध्ये पुरुष 5,128 अनि महिला 5,356 रहेको छ। यसै गरी अन्तिम 77 नम्बरमा, यानि कि सबभन्दा धेरैदेखि सबभन्दा कम मिलाउने क्रममा, सबभन्दा अन्तिम नम्बरमा यानि कि सबभन्दा कम मतदाता भएको जिल्ला हो मनाङ जिल्ला, जुन जिल्लामा 6,496 मतदाता रहेको छ। यसमध्ये 3,148 पुरुष र महिला चाहिँ 3,348, जुन कि गण्डकी प्रदेश अन्तर्गत पर्दछ। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। आशा छ मतदाताको बारेमा यथार्थ जानकारी यहाँले प्राप्त गर्नुभएको छ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। थ्याङ्क यू अलट।